शान्ति सुव्यवस्था मिलाउने र अपराध अनुसन्धान गर्ने जुन परम्परागत हाम्रो जिम्मेवारीहरू हो तिनीहरूलाई पनि हामीले थप प्रभावकारी बनाउने हिसाबमा गइरहेका छौँ र यी सम्मानित समिति समक्षमा एउटा सानो जानकारी पनि सानोभन्दा ठुलो एउटा जानकारी पनि निवेदन गर्न चाहन्छु कि सङ्घीय स्वरूपमा जाने सन्दर्भमा नेपाल प्रहरी जस्तो माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूले निवेदन गर्नु आफ्नो भएको थियो स्पष्ट रूपमा कि गाडीका नम्बरहरूमा अब प्रदेश अङ्कित भएर आउनेछन्। त्यस्तै गरेर अब नेपाल प्रहरीको पनि प्रदेश प्रहरी भएर हामीले स्थापना गरिसक्यो, कार्यालय स्थापना भइसकेको छ र अब सङ्घीय प्रहरी ऐनको मसौदा अन्तिम चरणमा पुगेको छ र सङ्घीय प्रहरीको संरचनाको लागि आवश्यक पर्ने संगठनात्मक व्यवस्था तयार गर्नको लागि हामीले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन तयार गरिसकेका छौँ र केही समयभित्र क्याबिनेटमा स्वीकृत भएर त्यो कार्यक्रम लिएर जाँदैछौँ।